युट्युबर रजत तामाङको विरोधमा अघि आयो अखिल भारतीय नेपाली अनुसूचित जाति संघ कालेबुङ जिल्ला। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. समाजका लिगल एडभाइजर अनिता परियार अनि सभापति सुमन मोथेले पत्रकार सम्मेलनमा बोल्दै रजत तामाङले बोलेको अपशब्दको खण्डन गरेका छन्। यो अनुसूचित जातिमाथि अपमान भएको उनीहरूले बताएका छन्। यसका साथै अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसन केन्द्रीय समिति दार्जिलिङले यस मामिलामाथि लिएको टेकलाई समर्थन पनि गर्दछ भनी बताएका छन्। नमस्कार सबैलाई, म सुमन मोथे, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घका सभापति, साथै मेरो सहसाथीहरू, तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि, फेसबुकमा भएको जुन चाहिँ घटना थियो, जुन चाहिँ घटनाले सम्पूर्ण पहाडमा नै अनुसूचित जातिलाई एउटा घात लागेको कुरा, हिजो मात्र दार्जिलिङ सेन्ट्रल कमिटीले त्यसको घोर विरोध गर्दै एफआइआर पनि गरिसकेका छ, साथसाथै उहाँले प्रेस विज्ञप्ति दिएको छ। अनि त्यति मात्रै नभएर शाखा प्रशाखाका जति पनि हाम्रो अनुसूचित जातिका सङ्गठनहरू छ उनीहरूले पनि यसको विरोध गरेको छ। हामी पनि के चाहन्छौँ भन्दाखेरि, यो जुन चाहिँ वक्तव्यहरू भयो फेसबुकमा, त्यो वक्तव्यले हामीलाई पनि ठेस लागेको छ अनि यसको हामी घोर विरोध जनाउँदछौँ। धन्यवाद। नमस्ते सबैजनालाई। आज हामी यहाँ भेला भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, जुन चाहिँ हामीले युट्युबर है रजत तामाङको पोस्ट देख्यो है, स्पेसली ए दमैहरू भनेर एड्रेस गर्नुभएको छ, अब त्यसलाई हामीलाई ठिक लागेन, किनभने दलितहरू हामीलाई जहिले पनि अब अनुसूचित जाति भनेर हेला गरिन्छ है, अब त्यहाँनिर पनि एउटा हेला गरेर है एउटा कसैलाई भनिएको छ त्यो हामीलाई मन परेन, त्यहाँदेखि त्यो मात्रै कुरा होइन, एउटा एकदमै नराम्रो प्रकारले मुखहरू नराम्रो नराम्रो युजहरू गरेको छ, जुन चाहिँ हामी कुरा यहाँ भन्नु पनि सक्दैन। त्यति मात्रै होइन, र उसको पोस्टमा गएर तपाईँहरूले हेर्नुभयो भने एकदमै जुनै पनि पोस्टमा जुनै पनि भिडियोजमा यस्तो नराम्रो वर्डहरू नराम्रो शब्दहरू लगाइरहनु भएको छ। अहिले सोसियल मिडियाको जमाना हो र युट्युबरहरू खुबै चल्छन् र सायद हाम्रो आउने पिँढीहरू हाम्रो आउने नानीहरूले पनि यो कुराहरू सिक्छन् होला, र हाम्रो सबै दाजुभाइहरू है हाम्रो दार्जिलिङ हिल्समा भन्नुभएको तराई डुवर्समा जति पनि युट्युबरहरू हुनुहुन्छ है, प्लिज यसलाई हेरिदिनुहोस् है, यसलाई तपाईँले के भन्नुहुन्छ, तपाईँहरूको वक्तव्य पनि राखिदिनुहोस् तपाईँ, किनभने ब्लगरहरूको एउटा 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 नयाँ चल्दैछ, एउटा हुन्छ नि एउटा हुल चलिरहेको छ, जहाँनिर मान्छेहरूले धेरै ब्लगर्सहरूलाई फलो गरिरहेको छ, सायद तपाईँहरूको लागि पनि अब एउटा यो नराम्रो इक्जाम्पल भएर गइरहेको छ, र हामी तपाईँहरूले पनि हामीसँग साथ दिनुहुन्छ। यो कुनै एउटा जातिलाई भन्यो भनेर मात्रै होइन, तर अब कुनै पनि कुनै अन्य जातिलाई पनि, कुनै तामाङ होस् है, कुनै छेत्री बाहुन होस्, कुनै प्रधान होस्, नेवार होस्, राई होस्, लिम्बू होस्, कुनै पनि जातिलाई यसरी टोकेर नराम्रो भाषाहरू प्रयोग गर्नु एकदमै हाम्रो संविधानमा पनि हामीलाई यो दिनु हुँदैन है, र हाम्रो एउटा जातीय ह्युमन नेचरले पनि हामीलाई अलाउ गर्दैन, यो हामी एक्सेप्ट पनि गर्दैनौँ, र घोर विरोध गर्नको लागि हामी आइरहेछौँ, र हाम्रो विशेष गरी सबै युथ ब्लगर्सहरू है जति पनि हुनुहुन्छ उहाँलाई पनि एकपल्ट हेरिदिने आग्रह गर्दछु। धन्यवाद।